यो पार्टीको निर्वाचन आयोगमा दर्ता कालदेखि म अहिलेसम्म छु। सबभन्दा पहिले यहाँ आएर राष्ट्रिय जनमुक्ति पार्टीको प्रशिक्षण कार्यक्रम चलाउने चन्द्रप्रसाद यौङया र म वास्तवमा यहाँ आएर प्रशिक्षण कार्यक्रम चलाउने कसको तार गुरुको आदेशबाट होइन। यसमा तलमाथि केही बोल्यो भने एक्सक्युज मी है। अब गुरुज्यूले नखुली नहुने मेरा अनुयायीहरूले कुरा बुझेनन् भन्ने बुझिबक्स्यो जस्तो लाग्छ। अब यत्रो न्यानो चाहिँ के तपाईँको माया पाएर तपाईँले के को चिन्ता। म तपाईँले यहीँबाट यो पार्टीको संस्थापक नेता र मूल्याङ्कन अनुगमन संयोजकको हैसियतले हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। अनुगमन त छोडिदिनुहोस् न, मूल्याङ्कन त छोडिदिनुहोस्। म देशभरि अनुगमन मूल्याङ्कन निम्ति त बुढा खट्नुपर्छ भनेर उहाँले नै बनाउनु भएको खटिराखेको छु। खै कहीँ जाँदा पनि यस्तो प्रतिबद्धता म देख्दिनँ। अनि यहाँ मूल्याङ्कन कस्तो हुन्छ आफै नै सकिएन, कमै पर्नुहुन्छ नि। र कसले चाहिँ के अरे यता मै संयोजक हुँ अनुगमन मूल्याङ्कनको। के अरे यो पार्टीको जन्म दिँदाखेरि म 50-51-52 उमेर थिएँ होला। अब कता 79 वर्ष पुगी यत्रो लामो समयसम्म एक पार्टीमा बसेँ होइन। कति मेरा साथीहरू अहिले एमालेमा गएर खाइरहेका छन्। माओवादी गोपाल खम्बु भन्ने हाम्रो पार्टीको जन्म अवस्थाको व्यक्ति हो गोपाल खम्बु। माओवादीमा गएर मन्त्री भएर त्यहाँ कहिले कहिले प्रशिक्षण दिन आउँछ अरे, मेरो कुरा गर्छ अरे। मैले बुढा के गर्दैछ अनि के छ उता जनमुक्तिमै छ नि त भनेर त्यहाँ कार्य भन्दा भने यसो भेटघाट गर्ने विचार छ भने जाउँ न त हामी पुऱ्याइदिन्छौँ नि भन्दा बुढाले मार्छ भन्छ त्यहाँ। संस्थापन कालमा यति लामो समयसम्म यो पार्टी दिल्ली रहनु पर्ला जस्तो लाग्यो। विडम्बना अहिले यो पार्टीले 5औं अधिवेशन 5 वर्षमा यो पार्टीले महाधिवेशन गर्छ। 5औं अधिवेशन पार गरेर अब 6औं अधिवेशन दियो अगाडि बढ्छ। 26औं वर्ष 27औं वर्ष यति लामो समयसम्म यो पार्टी दिल्ली किन त भन्ने सन्दर्भमा हाम्रै समुदायभित्र हामीले अपेक्षा गरेकै धर्म अन्तर्गत हामीले अपेक्षा राखेकै संस्कार संस्कृति अन्तर्गत विकृति, त्यो विकृतिलाई हामीले राम्ररी परिभाषित गर्न सकेनौँ, राम्ररी त्यसलाई अलग्याउन सकेनौँ, छुट्याउन सकेनौँ। यो गलत। तपाईँको आलु खेती गर्नेले आफूले उपभोग गर्नको निम्ति मात्रै आलु खेती गर्दैन, सम्पत्ति आर्जन गर्नको निम्ति पनि उसले आलु खेती गर्छ। आफूले सीमित चाहिन्छ तर त्यसैबाट पैसा पनि आर्जन गर्ने हेतुले आलु खेती आलु खनेपछि बस्तामा लाउँछ, राम्रै भनेर बस्तामा लाउँछ। एकाध घाउ परेको राम्ररी निहाले र छान्दै त्यो घाउ परेको बन्द गर्छ, बजारमा लैजान्छ। तर तपाईँको त्यहाँभित्र एक दुईवटा जो घाउ लागेको हुन्छ त्यो कुहेर सम्पूर्ण त्यो बस्ताको आलु बिगारिसक्या हुन्छ। र त्यो आलु खेती गर्नेले आलु बस्ताभरिको आलुलाई सकल्की बनाउनुको निम्ति उनले राम्ररी ध्यानै पुर्याउँदैन, जसले गर्दा एउटा बिग्रेको आलुले सम्पूर्ण त्यो बस्ताको आलु बिग्रिसकेको हुन्छ। बिक्री गर्न लाँदा किन्नेले त हेर्छ, तेरो आलु पुगेको रहेछ। त्यस्तै हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको अवस्था रहेको छुट्याउनु सकेन।
बस्टाभित्र काङ्ग्रेस दिन्छ, एमाले दिन्छ, माओवादी दिन्छ, राप्रपा दिन्छ, जनमुक्ति दिन्छ, कुमार लिङ्गेन दिन्छ, सन्तु पाल्पा दिन्छ, राजेन्द्र लिङ्गेन दिन्छ, जनमुक्ति पार्टीमा मणिमेर लिङ्गेन दिन्छ। म यहाँ आएर फेरि जनमुक्ति पार्टीमा तुम्बाङको भनेर भन्थेँ, तर यहाँ आएर तुम्बाङकोहरू अलिअलि नाम भेट्दा त यति म गौरवान्वित भएँ। ओहो पार्टीको के भने त साथी मेरै फ्यामिली कुहिएको आलु, मेरै फ्यामिली तुम्बाङमा सबभन्दा अगुवा तुम्बाङको भनेको त्यो तेर्सुङ जिल्लाको सदरमुकाम बेङ्गलुरुमा बस्ने तुम्बाङको हामी। यहाँलाई स्पष्ट रूपमा म भन्दछु, हामी हाम्रो पुर्खा एकजना उसको निक्ने पुनाम, उसको श्रेष्ठताको नाम भगवान सिंहको नाउँमा ट्रस्ट पनि छ। त्यो ट्रस्टको म अध्यक्ष पनि छु। अहिले विदेशमा बस्ने हाम्रा ती भगवान सिंहका सन्तानहरूले 15-20 लाख रुपियाँ त्यो ट्रस्टमा उठाएर पठाएका छन्। उसका धेरै केटीहरू ठुल्ठुला पार्टीहरू बिचारा दर्शकहरू छन्। ठुल्ठुला छाडा खराहरूमा फलामको सानो हामी त किने ग्राउन्ड भन्छ लागा छन्। सदरमुकाम बजारमा अनेक किसिमका मठ मन्दिरहरू निर्माण गर्नुभएको छ। अहिले तेर्सुङ जिल्लाको सबभन्दा नामी म्योङलुङ देवी, त्यो म्योङलुङ देवी चाहिँ कोटा भगवान सिंहले स्थापना छ। अब त्यस्तोको सन्तान मात्र के छ त भने त्यो बस्ताको आलु जस्ता बिग्रिएका, त्यो एक दुईवटा बिग्रिएर कुहिएका जस्ता मात्रै छन्। तिनीहरूसँग रात दिन 26औं वर्ष यो पार्टीमा दौरानमा छ, रात दिन राजनीतिक डिस्कसमा छ। मरौला है होशियार गर, मरौला है होशियार गर, मरौला है होशियार। कति दिन अल्मलाउँछ हाम्रो वर्ग समुदाय धर्मावलम्बी, एक दिन त अल्मलाउँछ, दुई दिन त अल्मलाउँछ, पछि त बुझेपछि तिनीहरूको भनेर भनिराख्छ। अब मेरै दाजु पृथ्वीबहादुर शेरबहादुर देवाललाई अक्षम ठहराएर फालेर त्यहाँदेखि शक्तिमा आयो। ज्ञानेन्द्रको सभापति त्यो व्यक्तिको त भन्नुहुन्छ भने तपाईँहरूको 5 वर्षको यहाँ आन्दोलन भएको इन्द्रान होइन, प्रेमराज प्रेमराज मेरो जुन त्यही राजाको अध्यक्ष पृथ्वीबहादुर मेरो दाजुको जुन साइन्स छोरी गरे। आफूले के भन्दैन म खबर हुन्छ तपाईँले मेरो दाजुले के पृथ्वीबहादुर म खबर हुन्छ यसरी के अरे यहाँ बस्ताको आलु कुहे। हामीले एक कुहेको आलुले खानु सक्नुपर्छ पर्दैन। यो राजनीतिको उदाहरण मैले आलुलाई दिएँ। त्यसमै कुराले यस्तो देखियो। यहाँ अघि हाम्रो वरिष्ठ उपाध्यक्ष भयो धनी बक्सानु भयो अनि लिम्बू माने पर्थ्यो एउटैको गरेको त यता सहस्त्र लिम्बू हुँदैन त भनेर भन्नु। वास्तवमा सहस्त्रै छौँ नि त। अब तपाईँको के अर्को कुरा गर्नुहुन्छ भने डबल सुब्बाको छोरी दिमानीपट्टिको छोरी मेरो दाजु कैलाश सुरेन्द्र बहादुरको मैले। अब त्यो चाहिँ के अरे मेरो भतिजो केटो एमालेमा गर्नु कसो। फेरि ऊ सानोतिनो मान्छे हो, लोकसेवा आयोग फेस गरेर अधिकृत भएको मान्छे, अधिकृत पेन्सनमा रिटायर भएर अहिले बसेर एमालेमा फटा भन्छु। किन त्यो भन्नु मलाई सजिलो छ। उसको बुवा मेरो दाजु त मेरो पार्टीमा सङ्घीय महासभाको सदस्यमै हाम्रो पार्टीले त्यस्तै यो अहिले तुलसी शमशेरबहादुर रितु जडेल ठाकुर, रितुको भाइ मैले हो जडेल ठाकुर। अब मेरो आफ्नै बडाको कालीमानका पनातीहरू ती सबै काङ्ग्रेस एमाले माओवादी राप्रपा। किन मैले यो राम्ररी चिरफार गरेर यहाँहरूलाई
निवेदन गर्न खोजेको मलाई भन्नुहुन्छ भने यहाँ हाम्रो वरिष्ठहरूले भनेको त होइन, थुप्रैमा यस्तै होला, सबैमा होला भनेर भन्न खोजेको। त्यसो भए हाम्रो शत्रु नस्लवादीहरू हुन्। नस्लवादी भन्नाले हिन्दू धर्मावलम्बी हाम्रो शत्रु हामी आफै भनेका छौँ। पहिले यिनीहरूसँग तपाईँ हामीले लड्नुपर्छ अनि दोस्रामा नस्लवादीहरूसँग मेरो यहाँहरूलाई मुरी अनुरोध र अब योभन्दा अरू धेरै म भन्दिनँ, किनभने अस्ति हिजो आजको मैले बताएँ होइन भन्नाले अब आज सकिगयो, स्थानीय तहको निर्वाचन त सकिगयो। अब प्रान्त र के अरे संसदको निर्वाचन त भोलि हो। त्यो भोलिको निम्ति तपाईँ किन डराउनु? तपाईँ एक्लै हुनुहुन्छ र मङ्सेबुङमा मात्रै हामी छौँ, खै कहीँ पनि छैन, खै पैसो पनि छैन, के पनि छैन, किन छिन्न भावना गर्नुहुन्छ? मेची महाकालीसम्म राष्ट्रिय मात्र यहाँ लिम्बू अनुहारहरू यसरी भुकिरहेका छौँ कि पश्चिमकाहरू पनि यहाँ भोक्न आइपुगेका छन्। हेर्नुहोस् त हाम्रो प्रवास सम्बन्धी प्रमुखले होइन क्या मैले दिनुभयो पश्चिमबाट आएर आफ्नो श्रीमानले पैसा कमाएर ट्याङ्गा पठाइदिनुहुन्छ। पश्चिमका फ्यामिलीमा कतिको लोकतन्त्र छ, कतिको प्रजातन्त्र छ, हाम्रा कति लाउरेको छन्। मेरै बुहारी छ, मेरो छोरो एउटा मैले मोहन विक्रम युकेमा छ। वास्तवमा मेरो छोरो मेरो पार्टीमै छ। उसले युकेमा जुन जनमुक्ति मञ्च छ त्यसले के अरे मन्थली 15 पाउन्ड त्यो मेरो छोरो, म युके भिजिटमा गएको थिएँ, त्यो चाहिँ यहाँदेखि जाने लौरेहरूसँग झगडा भन्छ। किन भने सबै काङ्ग्रेसी लौरे छन्, सबै एमालेका छन्। अब होइन भन्छ मेरो छोरो एक्लै पढाइ हुन्छ, एक्लै छ। तर मगराजका चाहिँ धेरै लौरे भएको हुनाले चाहिँ त्यहाँ विश्वास र छ। लिम्बूमा त एक प्रकारले एकै छ। मगराजको त अब जनसङ्ख्या 30 लाख कति कहाँ पुग्छन् भनेपछि यहाँ हजुरहरूले जति यहाँ भुके पनि कराए पनि प्रशस्त काङ्ग्रेसमा मगर पिन्छन्, एमाले पिन्छन्, मगर त माओवादीको त्यो के अरे रामबहादुर थापा को हो? अर्को के अरे अर्थमन्त्री बनाएको थियो वर्षमान को हो? त्यो राई हो, तामाङ हो, लिम्बू हो, मगरै हो। जस्तो लिम्बूको गतिविधि छ मगरको उस्तै छ, गुरुङको उस्तै छ, तामाङ यथार्थ कुरा भन्नुपर्छ। त्यसले यो सङ्घेल्नुको निम्ति हामी प्रतिबद्ध हौँ। हिजो मङ्सिरमा आएर मैले हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीप्रति जुन नर नारी पुरुष महिला सबैको जुन यो एउटा प्रतिबद्धता देख्न पाएँ, म मर्दाखेरि पनि यो बिर्सिन्न। म मर्दा पनि म बिर्सिन्न। यो पार्टीको निर्वाचन आयोगमा दर्ता कालदेखि म अहिलेसम्म छु। सबभन्दा पहिले यहाँ आएर राष्ट्रिय जनमुक्ति पार्टीको प्रशिक्षण कार्यक्रम चलाउने चन्द्रप्रसाद यौनिया र म वास्तवमा यहाँ आएर प्रशिक्षण कार्यक्रम चलाउने कसको तार? गुरुको आदेशबाट तर गुरुले मैले अहिले कस्तो पाएँ त पटक यहाँ आएको छु। म किराँत धर्म साहित्य उत्थान सङ्घको तेस्रो महाधिवेशनको म केन्द्रीय सदस्य। यहाँ धेरै पटक हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको बैठक भयो। तत्कालीन अवस्थाको गुरु मङ्गेना सेवा समितिको अध्यक्ष केहेर सिंह
तत्कालीन अवस्थाको किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष दिल्ली चाम्रे, हाम्रो सचिव राजेन्द्र मखिम कहाँ छन्? के भनिकन चाहिँ के जनमुक्ति पार्टीको सिद्धान्त प्रतिपादन गर्ने महान हाम्रो के अरे त्रष्टा अथवा धर्मगुरु आत्मनिर्भर लिङ्गदेनको खाएर कसरी बसेर खाएछ? कसरी बसेका चिन्नुपर्छ, चिन्नुपर्छ। अब तत्कालीन हामी किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय पदाधिकारी सदस्यहरू एकजना चाहिँ के अरे लालबहादुर बने गुरु तल पृथ्वीनगरको एउटा एकजना यङया हुन्थ्यो के अरे पृथ्वीबहादुर के भने यङया उता के अरे उता ऊ फिकलको देवदास राई होइन, हाम्रो अशोक सबै माथि चाहिँ के अरे ऊ के अरे तपाईँको यङ ग्रुपको हस्तबहादुर कम्बाङ होइन, मेजर दलशेर राई, तपाईँ कृष्णराज आङदेम्बे यिनीहरू उपाध्यक्ष हुन्। अभिमा नालको कहाँ हुनुहुन्छ उहाँ? हामीले तत्कालीन अवस्थामा किराँत धर्म साहित्य उत्थान सङ्घलाई जहिले तहिले चन्दा मागेर यो संस्था चिरस्थायी हुन सक्दैन। अक्षय कोष खडा गर्नु भनेर हामीले चाहिँ के अरे अक्षय कोष खडा गर्ने सन्दर्भमा कृष्णराज उपाध्यक्ष अर्थ समितिको प्रमुख म सदस्य भएर काठमाडौँ, भद्रपुर, तपाईँको बिर्ता, दमक, धरान, विराटनगर, ललितपुर सब घुमेर जम्मा 315 जनाको हामीले दिनसम्म भन्ने स्वीकृति लियौँ। त्यो स्वीकृति लिनको पश्चात घुम्दै जाँदाखेरि 4 लाख रुपियाँ त ह्यान्ड्स डाउन। हामी केन्द्रीय समितिका सबै पदाधिकारी सदस्यले न्यूनतम 10,000 थियो, सबैले निकाल्यो। दमकको वाणिज्य ब्याङ्कमा जम्मा भयो। पछि के हो कसो अब त्यो अक्षय कोष फिर्ता गर्नु भन्ने यहाँदेखि भयो। अनि जुन दिन हात पर्यो, जुन ब्याङ्कमा खाता खोलेर जम्मा गऱ्यौँ त्यो पैसा सबै फर्काइदियो ब्याजसहित। त्यहाँदेखि पछाडि कुन हाम्रो चन्द्रकुमार शर्मा यहाँ तल एउटा बोर्डिङ चलाएर बस्ने गोर्लाबारीमा के नाम पनि बिर्सिन्छु, एउटा कुमार राई, यी दुईजनाले कतिखेर अधिवेशन बोलाए, कतिखेर किराँत धर्म साहित्य उत्थान सङ्घ के अरे के कतिखेर उनीहरूले भङ्ग गरे, कतिखेर नयाँ कमिटी गठन गरेर हामीलाई थाहा छैन। गुरु वास्तवमा आदिवासी जनजाति दलित उत्पीडितको निम्ति गुरु नै हो। हामीले गुरुलाई डिक्लेयर हुनु भइदिनुहोस् भनेर भन्न सकेन। किन भने सबै धर्मलाई मध्यनजर पुर्याएर सबै जात जाति जनजाति जनजाति आदिवासी सबैलाई विवेक पुर्याएर उहाँ काम गर्नुहुने उहाँको मूलभूत सिद्धान्त हामीले बुझ्यौँ। तर अहिले हुँदै गएपछि यसपटकको गुरुको दर्शनमा मैले के उहाँको अनुभूति पाएँ, अब मैले नखुली नहुने भनेर खुलिदिएको हुनाले हजुरहरू पनि जागरणमा आउनु भएको हो कि भन्छ यहाँ मेरो आत्माले। हुन त आफै पनि लाग्नु भएको होला होइन। यसमा तलमाथि केही बोल्यो भने एक्सक्युज मी है। अब गुरुज्यूले नखुली नहुने, मेरा अनुयायीहरूले कुरा बुझेनन् भन्ने बुझिबक्स्यो जस्तो छ। अब यत्रो न्यानो चाहिँ के तपाईँको माया पाएर तपाईँले के को चिन्ता, पैसाको चिन्ता गर्नुहुन्छ? यहाँ पार्टी अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले समात्नुहोस्। उहाँले जे भन्नुहुन्छ त्यसमा हामी कार्यकर्ता छौँ। उहाँले नै उल्टो पाल्टो खेल्नु भन्दै के जान्नु? मलाई लाग्छ खेल्नुहुन्छ जस्तो लाग्दैन। हिजो माथि भेटारमा जुन हाम्रो ब्युरो समिति गठन हो त्यसमा आर्थिक समितिको पनि प्रस्ताव ल्याउनु हो। मिना पङ्दाको आर्थिक प्रमुखको तामा करोडौँ पैसा निकै सङ्कलन गर्ने प्रस्ताव पनि भइन्छ। किन डराउने? सुभाष नेपालले यहाँ 20 लाख खर्च गर्नु भने 40 लाख खर्च गर्ने क्षमता हामीसँग छ। तर
यस किसिमको प्रतिबद्धता यो आगामी जुन आसन्न हुने संसदको निर्वाचनमा सबै गाउँपालिका नगरपालिकामा यस्तो प्रतिबद्धता आउनु पर्यो। पैसा त जम्मा गर्ने के गर्ने गएर पर जनता कन्भिन्स गर्ने अवस्थामा चुनावको बेला एमालेको कार्यकर्तालाई दिने कि काङ्ग्रेस कार्यकर्ताले दिने कि माओवादीकोलाई दिने यो पार्टीले अप्ठ्यारो छ। पैसामा धन्दा नमान्नुहोस्। र हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले स्पष्ट भन्न सक्नु अब जनमुक्ति पार्टीले जे गर्छ गुरुको के अरे मायामा गुरुको के संरक्षकत्वमा यहीँदेखि नै सूर्य उदय हुने भयो। हामी यहाँ पश्चिमबाट जे गर्न हामी तयार छौँ तत्पर छौँ भनेर उहाँले खोकिसक्नु। ल पैसा कहाँ कहाँदेखि आउँछ ल हेर्नुहोस् त पैसाको त धन्दै नमान्नुहोस्। उहाँ हाम्रो प्रवास प्रमुखले कति भन्नु युके अमेरिका कहाँ जापान छ पनि त्यो अनेक मैले के सम्पर्क गरेको पैसा जति छ भनेर भन्न सक्नु। अनि यति पनि कुरा नबुझिकन बस्नु त राम्रो भएन। यो त बुझ्नु पर्यो नि त हामीले। र एउटा कुरा प्रवास अब यो स्थानीय निर्वाचनको सन्दर्भलाई यो के अरे आउने यो संसद र प्रदेशको चुनावको सम्बन्धमा यो सुभाष नेम्बाङको निर्वाचन क्षेत्र जो छ यसलाई घटार्नको निम्ति यो सुभाष नेम्बाङको निर्वाचन क्षेत्रमा अहिले कतिवटा गाउँपालिका नगरपालिका यहाँ क्षेत्र बनाएका छन्। र अब अहिले 3टा निर्वाचन क्षेत्रमा 2टा मात्रै बनाएपछि एउटा निर्वाचन क्षेत्रलाई 2टा निर्वाचन क्षेत्रमा विभाजित गरेको छ। त्यो थप्दा कतिवटा गाउँपालिका नगरपालिका हुन्छ त्यसमा यस्तै प्रतिबद्धता जाहेर गर्नुहोस्। पैसामा धन्दा नमान्नुहोस्। म तपाईँले यहीँबाट यो पार्टीको संस्थापक नेता र मूल्याङ्कन अनुगमन संयोजकको हैसियतले हजुरहरूलाई दुई साथ दिन चाहन्छु। अनुगमन त छोडिदिनुहोस् न, मूल्याङ्कन त छोडिदिनुहोस्। म देशभरि अनुगमन मूल्याङ्कन निम्ति त बुढा खट्नुपर्छ भनेर उहाँले नै बनाउनु भएको खटिराखेको छु। खै कहीँ जाँदा पनि यस्तो प्रतिबद्धता म देख्दिनँ। अनि यहाँ मूल्याङ्कन कस्तो हुन्छ आफै नै जानु सकिएन, कमै पर्नुहुन्छ नि ल कसले चाहिँ के अरे यता मै संयोजक हुँ अनुगमन मूल्याङ्कनको सकिएको त। तर यो उत्साह निरुत्साहमा परिणत गर्ने होइन। यसलाई 2 गुणा 3 गुणा बढाएर लानुभयो भने आसन्न संसदको निर्वाचनमा पनि हाम्रै हुन्छ, प्रदेशको निर्वाचन पनि हाम्रै भन्ने मलाई लाग्छ। र प्रवासको सन्दर्भमा अलिकति ल्याउँछु। अब यो सकियो। अब प्रवासको सन्दर्भमा चाहिँ अलिकति नहुने कुरा के पर्यो त भन्दाखेरि नस्लवादीहरूको ठुलो षड्यन्त्रले मगर गुरुङ पूर्वका राई लिम्बू प्रवासीहरू पर्छ। इतिहास साँची छ, इतिहास बोलिराखेको छ। नाला पानीको लडाइँमा वीर बलभद्र भन्छन् उनीहरू, वीर बलभद्रको नायकत्वमा पश्चिमका मगर गुरुङ पूर्वका लिम्बू राई इस्ट इन्डिया कम्पनीसँग अङ्ग्रेजसँग लड्दाखेरि नाला पानीको लडाइँ भनेको त्यो पानीले माथि टाकुरामा बस्छन्, सब कभरिङ गरेर अङ्ग्रेजको प्रणालीले त पानी खान बन्द गरेपछि अनि वीर बलभद्रले हात उठाएर उसले जतानसाथ यता प्रशासनले चाहिँ के अरे त्यसलाई छोडिदिनु अरूलाई लानु भनेर त्यतिखेरको शासक त को त राणा शाह यिनै त हुने त बलभद्रलाई निकालेर लगे। अनि रहेका हाम्रा लिम्बू राई मगर गुरुङलाई लगेर इस्ट इन्डिया सरकारले लगेर लखनऊ जेलमा बन्द पार्यो। नेपाल त्यहाँ बन्द पर्ने को पश्चिमका मगर गुरुङ पूर्वका सरकार बोलेन। सरकार नबोलेपछि तत्कालीन इस्ट इन्डिया अङ्ग्रेजले कुनै अवस्थामा हामीले इन्डिया छोडेर जानुपर्छ। त्यसमै कुराले हामी बसेको इङ्ल्यान्डको पनि त्यो प्रतिरक्षाको निम्ति त लडाकु सेना चाहिन्छ नि भन्ने उसलाई महसुस भयो। जेलमा राखेकोलाई त्यो चाहिँ के अरे
ईस्ट इन्डिया कम्पनीको सेना प्रमुखले यिनीहरूलाई अब उनीहरूको सरकारले केही नभनेपछि एउटा गोर्खा पल्टन स्थापना गरिदिउँ भनेर सुझाव दिएपछि त्यतिखेरको ईस्ट इन्डिया सरकारले गोर्खा पल्टन सुरु गरे। के गर्ने भन्दाखेरि तत्कालीन अवस्थामा इन्डियाका सिखहरू केहरू मात्रै थिए। अब लिम्बू राई मगर गुरुङ त नेपालका। भोलि चाहिँ के अरे यहाँ स्वतन्त्रताको आन्दोलन यहाँका इन्डियन भारतीयहरूले आन्दोलन गरेमा हामीले प्रतिरक्षा गर्ने सेना चाहिन्छ भन्ने उद्देश्यले अङ्ग्रेजले गोर्खा पल्टन त्यहाँ स्थापना गरे पनि अन्तमा अब केही चलेन। नचलेपछि चाहिँ अङ्ग्रेजबाटै ती व्यापारिक दृष्टिकोणले आउनु इन्डियामा आउँदाखेरि उनीहरूले छोडेर जानुपर्ने बाध्यता भयो। अब के भने त सुगौली सन्धि भनेकै त्यही। उसले उसको कार्यकालमा जति नेपालको भूमि उसले कब्जा गरेको थियो, विभिन्न अरू कन्ट्रीले कब्जा गरेको थियो। अब सुगौलीको सन्धिमा अब हामीले छोडेर जानु परेपछि हाम्रो कार्यकालमा जति अरू देशको भूमि हामीले कब्जा गरेका थियौँ त्यो उनीहरूलाई हामीले स्वतन्त्र छाडिदिनुपर्छ। ल हामी गयौँ, अब तिमीहरूको भूमि लैजाऊ भनेर भन्दा हामीले बेची खाने राणाहरूले शाहहरूले तपाईँको किल्ला काँगडादेखि अहिलेको महाकाली नदीसम्म अङ्ग्रेजको चाकर गरेर लिम्बू राई मगर गुरुङले धेरै तैले उत्पीडन गर्न दबाई रहनको निम्ति छोडिदियो। अब नेपालको पूर्वको सिमाना भन्नुहुन्छ भनेदेखि तपाईँको कहाँ पर आसाम भुटान दाङसाङगढीसम्म नेपालको सिमाना, ग्रेट नेपाल। किन मेचीसम्म साङ्ग्रिया ल्याए? यसमा ठुलो राजनीति छ। यो मेचीसम्म सीमा साङ्ग्रियाले ल्याउनुको पछाडि के छ भन्दाखेरि लिम्बुवानका लिम्बू थुङथुङका राजा लडाकु थिए। पृथ्वीनारायण शाहले 17 चोटि लडाइँ गर्दा फेरि जित हासिल गर्न सकेन। नसकेपछि अनि लिम्बुवानलाई नै विभाजन गर्नेमा उनीहरूको षड्यन्त्र, सबै ब्राह्मणवादीहरूको षड्यन्त्र। सिक्किम लिम्बुवान हो, दार्जिलिङ लिम्बुवान हो, खरसाङ लिम्बुवान हो, कालिम्पोङ लिम्बुवान हो। थपक्क यता मेची सिमाना राखेपछि अनि उताको लिम्बुवान इन्डियामा पार्ने, यताको लिम्बुवान नेपालमा पारेर अनि उनीहरू विभाजन गरेर बिचमा शासन गरे। उनीहरूको त्यो कुत्सित षड्यन्त्र, त्यो षड्यन्त्रले अहिलेसम्म खाइराखेको छ। त्यो मेची पश्चिमको पूर्वको लिम्बुवान त छोडिदिउँ न, मेची पश्चिमकै लिम्बुवानले बजाएर ल कोही काङ्ग्रेस अरे, कोही एमाले अरे, कोही माओवादी अरे, कोही राप्रपा अरे, यसो पारेर तपाईँ हामीले छताछुल्ल पारेका छ। अब यो छताछुल्लमा रहेर तपाईँ हामी बस्ने कि गोलबद्ध भएर तपाईँ हामी अब आफ्नो धर्म संस्कार संस्कृति आफ्नो अस्तित्व आफ्नो के अरे पहिचानको संरक्षण गर्ने सोच्ने कुरा छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा भूगोल ठुलो, माटो ठुलो। राजनीतिक पार्टी भन्ने कुरा त एउटा सिद्धान्त एउटा कापीमा लेखेर त्यसमा समर्थन गर्नु। जाति भनेको परापूर्व कालदेखि सृष्टिकालदेखि हामीलाई भन्ने हो भने हाम्रो वेदले के भन्छ, हाम्रो मुन्धुमले के भन्छ? हाम्रो इष्टदेव भनेको फक्ताङलुङ, फक्ताङलुङको काखमा भएको यो चाहिँ के अरे माटोबाट त कसले पनि यहाँ खामजिरी खाम्बोक थुङसा लुम्जोरी लुङ त फक्ताङलुङको काखको खामजिरी भनेको माटोबाट निर्मित, ढुङ्गाबाट निर्मित हामी लिम्बू जाति हो भनेर मुन्धुमले भन्छ। त भनेपछि यो माटो त लिम्बुवानको हो नि। ए ठाकुर, यो आदिकालको मुन्धुमले यो भन्छ तापनि मान्छे मान्छे नै हो। लिम्बूले नै गैर लिम्बूहरूलाई यहाँ क्षति बाहुनलाई थोरै घृणा गरेको छ र अरू अन्य चाहिँ के राई मगर गुरुङ सम्पूर्ण सम्प्रदाय यहाँ आटेर बसेको छ। तर इतिहास त लिम्बुवान भूगोल हो नि त।
आज लिम्बुवानमा जाँदाखेरि म्योङलुङ देवीको खुब मान्यता गर्छन्। यो चाहिँ के अरे हिन्दू धर्मावलम्बी हो। म्योङलुङ त उनीहरूको शब्द हो, म्योङबरीको विराट हो, लुङ पनि कुलुङ। अब तपाईँको त्यो म्योङलुङ नामबाट एउटा म्योङलुङ गाविस थियो, म्योङलुङ पञ्चायत थियो। अहिले म्योङलुङ नगरपालिका निर्माण गरौँ भन्दा तपाईँको चाहिँ के अरे त्यहाँ काङ्ग्रेसका बाहुन, क्षेत्री बाहुन, एमालेका एक भएर हुँदैन भनेर। तर सम्पूर्ण काङ्ग्रेसकै लिम्बू, एमालेकै लिम्बू, माओवादीकै लिम्बू एकजुट भएर खबरदार तिमीहरूले अन्तरिम संविधानमा चाहिँ के अरे पहिचान र सामर्थ्यको दृष्टिकोणले भूगोलको अथवा गाविस अथवा नगरपालिका गाउँपालिकाको नामकरण गर्ने भनेर उल्लेख गर्छौ। फेरि अहिले म्योङलुङ नगरपालिका बनाऊ भन्दाखेरि तिमीहरू विरोध गर्छौ। अब हामी चाहिँ जनमुक्तिमा जान्छौँ अथवा यो पहिचानवादी पार्टीमा जान्छौँ भन्दा अनि जगाउने पो। अनि प्रशासन त को छ भन्दा सिडिओ त बाहुनै छ। अब थाम्छ, एमाले बाहुन छ, काङ्ग्रेस बाहुन थाम्छ। अब थाम्छौँ छोड्दै भनेर म्योङलुङ नगरपालिका नै नाम भयो। र अहिले त्यो बस स्ट्यान्डमा म्योङको एउटा स्ट्याचु निर्माण हुँदैछ। 15-20 लाख त चल्दै। तर क्षेत्री भन्छ कसैले एक पैसै दिएको होइन, सबैले लिम्बूले मात्रै छ। अचम्म छ। ल उनीहरूको चाहिँ के अरे मठ मन्दिरमा चन्दा उठाउनु पर्यो भने हामीसँग लिन्छ त। हाम्रो चाहिँ के अरे नाम चिरस्थायी रहनुको निम्ति के हामीले योजना बनायौँ भने उनीहरूले एक पैसा निकाल्दैन। हामी सम्प्रदाय कि उनीहरू सम्प्रदाय यो नभनेको त धरेको पाइएन है। यहाँ नभनौँ भन्दै पनि यो सब कुरोलाई अब प्रतिस्पर्धा गर्नुको निम्ति, लड्नको निम्ति यही मङ्सेबुङबाट सुरु हुन्छ। म त ज्यान दिनु तयार। म त्यसै उसै अब के अरे यो पार्टीको जन्म दिँदाखेरि म 50-51-52 उमेर थिएँ होला। अब कता 79 वर्ष पुगी यति लामो समयसम्म एक पार्टीमा बसेँ होइन। कति मेरा साथीहरू अहिले एमालेमा गएर खाइरहेछन्। माओवाद गोपाल खम्बु भन्ने हाम्रो पार्टीको जन्म अवस्थाको व्यक्ति हो गोपाल खम्बु। माओवादीमा गएर मन्त्री भएर त्यहाँ कहिले कहिले प्रशिक्षण दिन आउँछ अरे, मेरो बुढा गर्छ अरे। मैले बुढा के गर्दैछ अनि के छ उ त जनमुक्तिमै छ नि त भनेर त्यहाँ कार्य भन्दा भने यसो भेटघाट गर्ने विचार छ भने जाउँ न त, हामी पुर्याइदिन्छौँ नि भन्दा बुढाले मार्छ भन्छ त्यहाँ। ल कस्तो कस्तो अवस्था स्थिति मैले बिहोरेर ल्याएको छु। अब यो भन्दा के भनेको। अर्को कुरा प्रवास सम्बन्धी कुरामा हाम्रो अहिले नै हाम्रो चाहिँ के अरे प्रवास प्रमुखले बोले जस्तो ठक्कै कडा बोल्नु चाहिँ मलाई अलिक अल्छी लाग्छ। 200-250 वर्ष ठगेको मगर लिम्बू मगर गुरुङ पश्चिममा, पूर्वमा राई लिम्बू के खाएको पश्चिम बिचरा गएर सधैँ यसो पठाउँछन् र मेरै छोरोले पठाउँछ कहिले कहिले। बुवाले सन्चै के भयो भन्दा अहिले पर अस्पतालमा पुर्याएको छ भने 1-2 लाख पठाइदिन्छ। लिनु कि नलिनु मकै बेला भइसक्यो, लिनु पर्यो नि त। त्यसमा त्यो साह्रो गाली चाहिँ नगरौँ। तर एउटा चाहिँ कुरा गर्नुपर्छ, यहाँ बस्ने हाम्रा चाहिँ के अरे इन्डिया होस्, ब्रिटिस आर्मी अथवा अन्तर्राष्ट्रियमा जति पनि हाम्रा होनहार युवा युवतीहरू गइरहेछन्, यो कसले गर्दा यो नस्लवादी सरकारमा बस्ने यी चोरले गर्दा हाम्रा युवा युवतीहरू बाहिरिनु पर्यो। पढाइ काम दिँदैन, नदिएपछि के गर्नु? पैसा त खोज्नै पर्यो, पढेको लगात उठाउनु पर्यो, बाबु आमाले पाल्नु पर्यो, सक्ने छोराछोरीले पाल्नु पर्यो। पैसा खोज्नु जानु कि नजानु? अब बाध्यताले गएका। यो कुरा पनि तपाईँहरूले मध्यनजर गर्नु नितान्त आवश्यक छ। र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने भोटिङ राइट, यहाँ बस्ने प्रवासीहरूको श्रीमतीहरूले भोटिङ राइट हाम्रो श्रीमानहरूको हुनुपर्छ भनेर बुलन्द आवाज उठाउनु।
अब आफू मलाई सबैले के भन्छ भने तपाईँको के अरे ऊ तपाईँ क्याप्टेन हो भन्छ, तपाईँ गोर्खा मेजर हो। है म के को क्याप्टेन गोर्खा मेजर होइन, तपाईँले ढाँट्दा हुन्छ। तपाईँको जिउ अङ्गढङ्गाई क्याप्टेन परेको छ, गोर्खा मेजर परेको छ, म त होइन नि वास्तवमा। ए होइन भन्दा पनि डर पाइँदैन। तर म यस्तो स्वाभिमानी सिद्धान्त बोकेर हिँड्ने रामबहादुरले आफ्नो छोरा विदेशमा मैले पठाएको त होइन, 2टा घर बेचिहालेँ, मधेसको खेती पनि 1 बिघा बेच्यो। अब चाहिँ के अरे यहाँ जग्गा जमिन कमी बेच्न थालेँ, अब काम लाग्दैन भनेर आमालाई भन्दै गयो। अनि तेरो छोरा त वहै भन्छ, अब ए किन पठाएछ, मैले पठाएको हो, तेरो राजनीतिले पठाएको। बुढीले रात दिन गाली गर्छ मलाई, शमशेर बहादुरसँगै त राजनीति गर्ने, विष्णु कुमारसँगै राजनीति गर्ने, तैँले चाहिँ त तेरो राजनीति त अहिले त विष्णु कुमार मन्त्री भएर मरिसक्यो, शमशेर बहादुर मन्त्री भएर मरिसक्यो, उनीहरूको नाति पनातिसँग राजनीति गरिने तेरो राजनीति त्यस्तै भइरहेछ, भएको छ त्यस्तै। म त यथार्थ कुरा गर्न मात्रै जान्दछु, अलिकति बनावटी कुरा गर्न जान्दिनँ है। र मेरो चाहिँ के अरे प्रतिबद्धता यस पार्टीमा छ। गत साल चैत्र 20 गते मलाई आँधी आयो, भेट्यो प्रेस हामीले सुतिरहेको। अब कतिखेर बुढीले माया त गर्दछ, ठ्याक्कै एम्बुलेन्स झिकाएर विराटनगर पुर्यायो। विराटनगर नर्सिङ त्यो न्युरो हस्पिटलमा एउटा अब्जर्भेन्समै राख्ने भनेर त्यहाँ नाम दर्ता गरेछन्। अनि रातभरि त्यहाँ राखेँ। अनि भोलिपल्ट टिकट बुकिङ गरेर काठमाडौँ पुगेँ। उपेन्द्र देवकोटाको न्युरो हस्पिटलमा 2 महिना जति बसेर यो अवस्थामा छु। के भन्छन् बाहिरका मेरा छोराछोरीले भने, होइन तपाईँ सन्च हुँदा त घुम्नुभयो डुल्नुभयो ठिक छ, अब पेसाले भेटिसक्यो बुवा, किन घुमिरहनुहुन्छ भन्छ। मेरो मरण इच्छा यति बेला भन्दा हुन्छ भन्छु, बोल्दैन। घुमिरहेका छ, डुलिरहेका छ। हिजो हाम्रो पार्टी अध्यक्षज्यूले अलिक आँटिए जस्तो महसुस गरे। पानी पड्क्यो, वर्त त्यो के लिम्फा फलाइ के फलायो अरे लिम्फै क्या, त्यहाँ राम्रै आकाश छुने भल आयो, गाडी ल्याउँदै फर्कायो। अब त्यतिखेर म पनि अलिकति त्यो गाडीको पनि अब धुङधुङी इत्यादि पानी इत्यादि गर्दा म पनि अलिक कस्तो मेरो चेहरामा अलिक केही कस्तो देख्नुभयो। होइन अब क्यान्सल गर्नु कार्यक्रम, अब यस्तोमा खाला म त नसक्ने परे भन्नुभयो नि हो हजुर साथी। अनि मैले होइन म जिउँदै छु जाउँ, आँटेर हिँडिसकेपछि किन घुर्ने यहाँदेखि भनेर मैले त्यसरी बस्दा बस्दै एकछिनमा त्यो भेल पनि सुकियो। अनि ए बाबु फकाउनु भएन, त्यो कति ठुलो भएको त्यो ड्राइभर, ए तँलाई जति पैसा चाहिन्छ त्यो दिउँला न भनेर, होइन चिप्लो छ जानै जाँदैन भन्छ। भरे अन्तमा आउँदा त आउने रहेछ, बाटो त ठुलो रहेछ, सर मजा। र त्यसो भएको हुनाले प्रवास सम्बन्धी पनि अब हाम्रो मजबुरीको कारणले साह्रै गाली गर्ने अवस्था स्थिति छ। तर भोटिङ राइट चाहिँ श्रीमान हुने श्रीमतीहरूले भोटिङ राइट चाहिँ हुनुपर्छ भनेर कराउनु पर्यो। हामी यहाँको पार्टीले पनि हाम्रा छोरा नाति सब तिमीहरूको कारणले विदेशमा छन्, यिनीहरूको भोटिङ राइट चाहिँ हुनु पर्यो भनेर हामी तपाईँसँग मैले बुलन्द आवाज उठाउँ, मेरो निवेदन। अब यहाँ आएर के गर्ने, काम दिँदैन यो सरकार। हाम्रा यी चाहिँ के अरे बस्दाको आलु कुहे जस्तै हाम्रै वर्ग समुदायबाट एमाले काङ्ग्रेस माओवादीमा प्रतिबद्ध जो अनारा छन् हाम्रै, यिनीहरूले चाहिँ के अरे तपाईँको हाम्रो इच्छा पूर्ति गर्नमा ठुलो तगार लगाएको छ। त्यसैले मैले यहाँलाई भनेको दुश्मन हाम्रो नस्लवादीहरू भए तापनि ती दुश्मनहरू खमा मात्रै, कमा त आफ्नै मान्छेहरू छन् दुश्मन, यिनीहरूसँग पहिले तपाईँ हामी सतर्क रहनु भन्दै अब म धेरै समय लिएँ होला, एक्सक्युज मी भन्दै अब तलमाथि के बोले। अब यसमा चाहिँ केही नराम्रो बोले भनेदेखि हजुरले मलाई क्षमा दिनु हुने नै छ। जे जति राम्रो बोले त्यो चाहिँ यहाँहरूले यहाँ राख्नुहुनेछ। र यो चाहिँ के अरे यो आसन्न जुन प्रदेश र संसद
को निर्वाचन छ त्यसको निम्ति यो सुभाष नेम्बाङको निर्वाचन क्षेत्रमा यसरी नै कति गाउँपालिका छन् कति नगरपालिका छन् यसरी नै प्रतिबद्धता हुने किसिमले काम सक्रिय रूपमा अगाडि बढाएर लैजानु हुनेछ भन्दै पैसाको निम्ति धन्दा नमान्नुहोस् हाम्रो पार्टी अध्यक्षलाई समात्नुहोस् उनले भनेपछि हामी तयार छौँ भन्दै मेरो छोटो वक्तव्य यही अन्त गर्दछु। जय जनमुक्ति।